सो अपकमिङ स्याटरडे चाहिँ हामी जर्सिङ पावा भन्ने ठाउँ राइडमा जाँदैछौँ क्रसफायरबाट। सो त्यो ठाउँ हेरेर जाँदैछौँ हामी अहिले चाहिँ भ्लगमा। सो हजुरलाई पनि यो ठाउँ मनपर्छ भने हामीसँग राइडमा जोइन गर्न सक्नुहुन्छ स्याटरडे है त। त्यो डिटेल्स चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क हालिदिन्छु क्रसफायरको, त्यहाँ हजुरले पाउन सक्नुहुन्छ। ओए ढुङ्गा त ह्याप्पी होले विली विली हान्नु पर्यो रे, सिकेर आउँछ भने हान्छ है। हेलो हेलो माइक चेक। सो बाई बाई रेस डाइनामिक, सिउ सुन इन नेक्स्ट भिडियो है त। म चाहिँ अहिले जाँदैछु क्रसफायर सोरुम, राइड छ आज हाम्रो। हेयर इज माई बाइक। सो वान किक स्टार्ट, वान किक स्टार्ट, वान किक। सोरुम पुगेर भेटौँ है त गाइस, सोरुम पुगेर भेटौँ। राइड सुरु भयो, सोरुमबाट निस्केँ है। सुशील, म अनि श्रेयस जान लगाएको हामी रेगे राइड टु हेलम्बो। सो हामी हेलम्बोसम्म जाँदैछौँ अहिले। लगभग 1 बज्न आयो दिउँसोको, कतिखेर पुग्ने हो है। बाइकको सानो मोटरमा प्रब्लम आएको थियो मेरो, त्यो सल्भ गरेर अनि हामी गयौँ ढक्क पारामा। टक्क 3 जना हाम्रो ग्रुप राइड टु हेलम्बो गाइज। सो हजुरलाई नेक्स्ट भिडियोमा स्वागत छ। वेलकम ब्याक टु आवर च्यानल, मेरो विक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट भ्लग है त ल, एउटा पनि पार्ट मिस नगर्नु होला है, एकदम कडा खालको भ्लग आउँदैछ यो। सो 3जना चाहिँ हामी रेनकोट लगाएको छ। सो मैले चाहिँ आज हाम्रो आफ्नै बाइकिङ ब्रदरहुड गियरको रेनकोट पनि टेस्ट गर्दैछु, यसको रिभ्यू पनि म दिइहाल्छु कस्तो छ भनेर। यसको फुल सेटै आउँछ तल र माथि छुट्टै पनि किन्न मिल्छ है। सो यसको प्राइस पनि म भनिदिइहाल्छु तपाईँहरूलाई, स्क्रिनमा आइसकेको हुन्छ। मैले क्यालकुलेट गर्न भएको छैन है, यसको प्राइस स्क्रिनमा आइसक्यो होला रेनकोटको प्राइस अनि विथ द फोटो है त। मामाले त खतरा हेरिदिएर हो, मा कसम मुटु ढुकढुक भएर, मा कसम। सरी मामा, हामी बिस्तारै जान्छौँ, हामी त्यस्तो रेकलेस पनि राइडर होइन, हामी एकदम इमान्दार हो। हामी घुमाउनु पनि सक्थ्यौँ तर हामीले घुमाएन गाइस। सेरे मेरो त मुटु चाक पाएर के है। आप कति हो? 100 रुपियाँ रे। यहाँ आयो हुन्छ आप किन्न है गाइस। झन्डै इन्काउन्टर भएको यार। त्यो हामीलाई चाहिँ यस्तो हुन्छ क्या, डट बाइक लिएर हिँड्दाखेरि चाहिँ जङ्गलमा जाँदा बाघ अगाडि आए जस्तै हुन्छ क्या हामीलाई, मुटु चिसो हुन्छ नि। सेम कहाँ आयो जोरपाटी आयो कि, जोरपाटीको मन्दिर छ नि त्यहाँ आयो। तेरेको नेतृत्व हुन्छ अगाडि, आर्मी क्याम्प रहेछ साइडमा। मेरो ब्यागले ल्याङ हान्छ कि मलाई। कुल बाटो, कुल थाहा छ नि, चोर पुलिस बाटो के। अब चाहिँ हामी करिब सुन्दरी जल पुग्न लाग्यो है ठ्याक्कै। अब यहाँबाट 2-3 मिनटमा हामी सुन्दरी जल पुग्छ, तर हामी सुन्दरी जल चाहिँ जाँदैन है। सो सुन्दरी जलबाट हामी राइड लाग्यो। हामीसँग चाहिँ 3 जना अर्को ब्रदरहरू पनि जोइन गर्नुभएको छ है। सो उहाँहरू पनि हामीसँगै जानुहुन्छ आज राइडमा। 2टा एक्जेट छ, एउटा ट्र्याकर छ, रमाइलो पारामा जानुपर्छ आज ल। सेरे लिड गरेर छ, 2टा ब्रदर हुन्छ, सुशील छ, अर्को 1जना ब्रदर हुन्छ, त्यसपछि म छु। ठ्याक्क 6 जना आज, लाइनअप कडा छ। हामी चाहिँ हेलम्बु जाँदै हो टक्क पारामा। हल्का अफरोड लाग्यो है हामी अब। प्योर अफरोड भेटायो। कुकुरसँग रेस पर्दैछ सेरेको, भाग्यो कुकुर। कहाँ गएको त? अस्ति गएको यही होला। खन्दै हिँडेछ सुशीलले त। झुक्यो है बाटो, तर माथि यही माथि हो। सो हामी चाहिँ गागल फेदी हुँदै जाने हो यो बाटो। मुखमा हान्थ्यो नि सेरेले। ए बाटो भर्खर भाइजर खोलेको मैले, हिलो हानिदिएर। क्यामेरा सफा छ। आज मलाई के गाह्रो भइरहेछ भने ब्याग धेरै हेभी ब्याग बोकेको छ आज राइडमा, त्यही भएर हल्का गाह्रो भइरहेछ।
प्लस बाटो नै रफ एन्ड टफ छ एज यु क्यान सी राइडको लागि चाहिँ बबल छ हामी चाहिँ गागल फेरि जान्छ है यहाँबाट दिस इज माई सेकेन्ड राइड अन दिस रोड विथ द बोइज हेलो पुरै भिडियो भिड छ त साइडमा त अन्टे केटाहरू अगाडि हिँडिहाल्यो नि छोडेर मलाई वेदरले चाहिँ एकदम साथ दिएको भन्नु पर्ला हामीलाई ब्याग चाहिँ धेरै हेभी भयो क्या चाहिने भन्दा एक्सट्रिम मेरो चाहिँ तर केही छैन 1 डे राइड हो नि त 1 नाइट ठिकै हुन्छ यति त हो ढुङ्गा खेल्दै तिनजना राइडरको टिड्डा लाइन चोइस छ है छुट्टै छुट्टै आफ्नो ओए ढुङ्गा त उसको टायरै फेरि ढुङ्गा मेरो टायर हानेर फेरि उहीतिर गएर हो बाटोबाट फेरि उता गयो भने चाहिँ हामी त्यो जर्सिङ बाबा जाने बाटो पनि छुट्छ छुन मिल्छ है उता जङ्गलको बाटो दामी छ सो यहाँ चाहिँ गागल फेरि हो गयो ल त्यसको टायर चाहिँ ओइ म्या भिड रहेछ त्यसको चाहिँ ड्युल प्रपोज टायर छ त्यही भएर हिलोमा चाहिँ अलिकति गाह्रो हुन्छ तर दाप्छ म्या छोरोले होइन धेरै ह्याप्पी होले भिडियो च्याप्न चाहिँ मजा आउँछ यो बर्खाको याममा चाहिँ काठमाडौँको वरिपरि चाहिँ हरेक बाटो यस्तै हुन्छ क्या दामी उयो खेतबारी देखे खेतहरू धान सान रोप हुइली हान्नु पऱ्यो रे सिकेर आउँछ भने हान्छ है वेदरले चाहिँ दामी साध्य होला आज प्रभु यस्तै होस् उतैसम्म क्या मजाको बाटो छ सफ्ट एन्ड स्मुथ के यस्तोमा चाहिँ ग्याप चाहिन्छ है केटा हो कसको चक्का खाल्टोमा छिर्छ थाहा हुन्न नि त ग्यापमा हिँडेको राम्रो हो मजा आयो यो हो नि त ग्रुप राइडको मजा सबैजना सँगै चलाउन पाउँदाखेरिको फिलै छुट्टै छ फिलिङै छुट्टै छ अब हामी जर्सिङ बाबा आउन लाग्यो लगभग हल्का ओह्रालो झरेर उकालो चढेपछि जर्सिङ पौवाको गन्तव्य हाम्रो जर्सिङ पौवा उतै हेर्नु सक्नुहुन्छ अगाडि ठुलो ठुलो रिसोर्ट पनि देख्न थालिसक्यौँ हामीले परेन त छ्याप्थ्यौँ भने दामी रिसोर्ट आउँदो रहेछ लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ के नाम रहेछ यसको नाम पनि देख्यो भने त भनिदिइहाल्छु बोर्डै छैन त जस ठुलै होला यो जर्सिङ पौवा एरियामा चाहिँ 2:30 बजे है गाइज कराउँदै हिँडेछ फेरि बाहिर अब चाहिँ हामी जाने हो तलतिर यो रोडबाट जहाँबाट भेट्छ त्यहाँबाट चाहिँ हामी जान्छौँ मेलम्ची साइड अब क्या खुसी लागिरहेछ अगाडि पनि भिजाउनु पर्ने हुन्छ अब हामीले मिठो भिजाइयो आएर यो रोडबाट हामी तलतिर जान्छौँ मेलम्ची पुग्छौँ हामी यहाँबाट सो हाम्रो केटाहरू त तल पुग्नु भइसक्यो है मेरो फोन आएको थियो पसलमा बाबा हुनुहुन्थ्यो नि त बाबाले अलिकति बुझ्नुहुन्न अनि फोन गर्नुभएको रहेछ भइहाल्यो यतापट्टि उज्यालो छ यतापट्टि पुरै हुस्सो आइरहेको छ एज यु क्यान सी गाइज दिस इज नेपाल हेलो नेपाल
हेलो फ्रम नेपाल भन्न चाहन्छु म सबैलाई। कस्तो मिठो वेदर भएको यार यहाँ त। डट बाइक पनि यस्तो मजाले कुदाउनु मजा आइरहेछ मलाई। ओए हाफ अफ द वे चाहिँ अन द कन्स्ट्रक्सन नै छ है, अबाउट टु बी फिनिस्ड। हेलो, स्कुल छुट्टी भयो? बाई बाई। विली हान्यो भने त तल झर्छ। विली हान्नु पऱ्यो अरे, जहाँ पनि बच्चाहरूलाई विली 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 भनेर हैरान्छ। नर्मल बाइक भर्सेस डट बाइक फरक पर्छ है, फरक पर्छ। फाइनली गाइज हियर वी आर एट मेलम्ची बजार। बवाल सो हामी आइसक्यो मेलम्ची, अन द वे हो। अब नजिकै छ मेलम्ची, जर्के पुल आयो ल। मेलम्ची नगरपालिका वडा नम्बर 12 मा हामीलाई स्वागत छ। यहाँबाट प्याउनेपाटी 1 किलोमिटर। यस्तो गर्मी भइसक्यो। अब त्यहाँ रोकेर पेट्रोल पम्प छ, त्यहाँ रोक्छौँ हामी। मेलम्ची सुक्खा छ ल, ठिक छ। जय मेलम्ची, जय मेलम्ची, जय मेलम्ची, जय।